हिन्दु धर्म र नेपाली सेना बारम्बार मैले यो कुरा दोहोऱ्याइरहेको छु, यो तिनटा खम्बा है नेपालका जग हुन्, नेपालका पहिचान हुन्। यो कारणले हामीले यो खोजिराखेका छौँ क्या, राजनीतिक हिसाबले होइन, यो राष्ट्र बचाउनको लागि, यो राष्ट्रको पहिचानको रक्षा गर्नको लागि व्यवस्था है। तर सबभन्दा पहिला यो राष्ट्र रहनु पर्यो र यो राष्ट्र रहनको लागि यो तिनटा कुरा चाहिँ रहनु पर्यो भन्ने मेरो विचार। हामी राष्ट्रको लागि राष्ट्र बोकेर हिँडिरहेको छौँ, हामी राष्ट्र रहनुभइरहेको छ, यसमा हामी स्पष्ट हुनुपर्छ भन्ने मलाई लागेको छ। अघि यो भ्रम, छल, कपट, धुर्त्याई है, धोकाको राजनीति हो यो, यहाँ यस्तो खालको यो राजनीति, नेपालको राजनीतिको चरित्र आजसम्म आउँदाखेरि त्यही भएको छ है। र यसमा विशेष गरिकन हामीले अलिकति बुझ्नुपर्ने कुरा के छ भने, अब पनि जो साथीहरू अहिले बाहिर सडकमा उत्रिनु भएको छ, यो अहिलेको व्यवस्थाले, अहिलेको चाहिँ तपाईँको नेताहरूले, अहिलेका दलहरूले राष्ट्रलाई भड्कालोमा पार्छन्, यिनीहरूले भिरबाट खसाल्छन्, यो राष्ट्र रहँदैन भन्ने जुन निष्कर्षमा पुग्नुभएको छ, उहाँहरू सबैजना स्पष्ट भएर जानुपर्छ भन्ने छ। अब पनि हामीले नेपाली जनतालाई भ्रम नपारौँ, अब पनि हामी नेपाली जनतालाई धोका दिएर अन्धकारमा राखेर आफ्नो हिडन एजेन्डाहरू चाहिँ बोकेर हामी अगाडि नजाउँ, जनतालाई भ्रम नपारौँ, स्पष्ट भएर जाउँ। हामी यो देशको लागि के आवश्यक छ है, त्यस कारणले साहसी राष्ट्रको बारेमा हामी स्पष्ट हौँ, हिन्दू धर्म सापेक्ष हिन्दू अधिराज्य हुने कुरामा हामी स्पष्ट हौँ, यसमा नेपाली सेनाको सक्रिय भूमिकाको बारेमा हामी स्पष्ट हौँ, एजेन्डा हामी बोकेर हामी अगाडि जाउँ। र मलाई त भन्ने हो भने, वास्तवमा भन्ने हो भने, फेरि एउटा कुरो चाहिँ मैले दोहोऱ्याउनै पर्छ, आज संसारमा तपाईँको विगत 70-80 वर्षसम्म संसार चारवटा एजेन्डाको पछाडि दौड्यो, हामी पनि दौड्यौँ। त्यो भनेको डेमोक्रेसी भनेर संसारभरि एउटा अभियान चल्यो, हावा आयो, डेमोक्रेसीको हावा। यसले अब के गर्यो के गर्यो संसारमा तपाईँलाई थाहा छ नि त है, संसारका कति राष्ट्रहरू ध्वस्त भए डेमोक्रेसीको नाउँमा। हेर्नुहोस् है, डेमोक्रेसी डेमोक्रेसी भनेर हामी हिँड्यौँ, त्यसपछि हामी डेभलपमेन्ट भनेर हिँड्यौँ, विकास विकास भन्दै आज तपाईँको मैले पढ्दै थिएँ समाचार, दिल्लीमा सास फेर्न गाह्रो भइसक्यो, मान्छे बाहिर सडकमा हिँड्न सक्दैनन्, यही हो विकास भने। अनि विकासलाई हामीले बुझेनौँ, विकास मात्र भन्यौँ तर विकास के हो, कस्तो खालको विकास हामीलाई चाहिने भनेर हामीले छलफल गर्यौँ। अर्को भनेको तपाईँको यो धर्मनिरपेक्षता भन्ने सेकुलरिज्मको पनि वेभ आयो संसारमा है, फ्रान्सबाट सुरु भएको यो धर्मनिरपेक्षताको चाहिँ हावा आँधी चाहिँ संसारभरि फैलियो र नेपालमा पनि आइसक्यो धर्मनिरपेक्षता। त्यस कारण डेमोक्रेसी, डेभलपमेन्ट, सेकुलरिज्म र ह्युमन राइट, फेरि ह्युमन राइट भनेर ह्युमन राइटकै नाउँमा तपाईँको चाहिँ इराक राष्ट्र ध्वस्त भयो, ह्युमन राइटकै नाउँमा लिबिया खत्तम भयो, ह्युमन राइटकै नाउँमा अफगानिस्तान आज अफगानिस्तान भयो, ह्युमन राइटकै नाउँमा आज सिरियामा के भइरहेछ, यो सब अर्को एउटा चाहिँ एउटा बाटो लिँदैछ संसारमा। आज आज संसारका राष्ट्रहरूले के विचार गर्दैछ भने, डेमोक्रेसी, डेभलपमेन्ट, ह्युमन राइट, सेकुलरिज्मले हाम्रो राष्ट्रको अस्तित्व समाप्त भयो, हाम्रो राष्ट्रियता खत्तम भयो, हाम्रो परम्परागत हाम्रो धर्म संस्कृति मूल्य मान्यताहरू खत्तम भए, समाज भ्रष्ट भयो भन्ने कुरा महसुस गर्दै आज अमेरिकादेखि बेलायत र युरोपका सारा राष्ट्रहरूमा अहिले हेर्नु, भर्खर पोल्यान्ड भन्ने एउटा राष्ट्र आज के भयो, त्यहाँ अब पुरै धार्मिक राष्ट्र भएको छ, त्यो धर्मको आधारमा चल्ने राष्ट्र बनाएको छ अहिले पोल्यान्ड, एउटा कम्युनिस्ट राष्ट्र थियो पहिला है। त्यस आज युरोपभरि पनि आज जहाँबाट सेकुलरिज्म धर्मनिरपेक्षता सुरु भयो त्यहीँ आज फेरि धर्म चाहिने रहेछ हामीलाई भनेर महसुस हुँदैछ। र अहिले राजतन्त्रको बारेमा वास्तव भन्यो भने, आज चाहिँ मैले एउटा रिसर्च गरेको मैले भेटाएँ, अनुसन्धान एउटा पेपर मैले पढाएको थिएँ, जसमा आज संसारमा राजतन्त्र भएका राष्ट्रहरूमा मात्रै स्थायित्व र शान्ति छ, राजतन्त्र भएका देशमा मात्र। आज जापान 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 भन्छ, प्रविधिको क्षेत्रमा क्षेत्र विकास गर्यो, जापानमा राजतन्त्र छ, बेलायत प्रजातन्त्रको जननी राष्ट्र भन्छौँ हामी, त्यहाँ राजतन्त्र छ, नर्वे जस्तो राष्ट्र संसारको सबैभन्दा धनी पर क्यापिटल इन्कमको हिसाबले त्यहाँ राजतन्त्र छ, थाइल्यान्ड है हाम्रो यही देखिराखेको छ है। त्यस कारणले गर्दाखेरि सबभन्दा पहिला हामी राष्ट्र बोकौँ भन्ने मन लाग्छ,
राष्ट्र खतरामा छ राष्ट्र बचाऊ राष्ट्र जोगाऊ राष्ट्र जोगाउनको लागि सावन क्षेत्र संस्था हिन्दू धर्म र नेपाली सेनाको भूमिका अपरिहार्य छ आवश्यक छ त्यो कुरालाई हामी बुझौँ भन्ने अनुरोध गर्दै फेरि पनि एमपीक्रम सिलवालजीलाई बधाई दिँदै आउँदा उहाँका कार्यक्रमहरूमा पनि सफलता होस् र यसले एउटा चाहिँ यो हाम्रो मुभमेन्टलाई अगाडि बढाउनमा ठुलो योगदान गरोस् भन्ने शुभकामना व्यक्त गर्दै म बिदा हुन्छु धन्यवाद